नमस्कार। व्यक्ति विषय विशेषको आजको सन्दर्भ संवादमा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आज हामी प्रदेश नम्बर दुई का आन्तरिक मामिला तथा कानून मन्त्री ज्ञानेन्द्र कुमार यादव सँग कुराकानी गर्छौं। सन्दर्भ प्रदेश नम्बर दुई मा यो जो प्रकारको लकडाउन भएको थियो चैत्र 11 गतेबाट आजसम्म आउँदाखेरिमा, अर्थात् यो 6 महिनाको अवधिमा त्यहाँका जनताले राहत नपाएको र कतिपय ठाउँमा जनता भोकले पीडित मात्रै होइन उनीहरूले मृत्युवरण गरेको समेत समाचार सार्वजनिक हुँदै गर्दा प्रदेश नम्बर दुईको सरकार के गरिरहेको छ? समाचार यो पनि सार्वजनिक भएको छ, सरकारले पठाएको कतिपय राहत गोदाममा कुहिएको छ त कतिपय ठाउँमा त्यो राहतको दुरुपयोग भएको छ। तर जनता भोकले प्रताडित भइरहेको बेलामा प्रदेश सरकारको काम के हो? प्रदेश नम्बर पाँचतिरको सरकारको कुरा गर्ने हो, त्यहाँको सांसदहरूको कुरा गर्ने हो भने त त्यहाँ गुरिल्ला युद्ध चलिरहेको छ। अनि प्रदेश दुई जहाँ यति बेला जनता समाजवादी पार्टीको सरकार छ, त्यो पार्टीको सरकारले जनताका पक्षमा किन काम गर्न सकेन? आज हामी मन्त्री ज्ञानेन्द्र कुमार यादवसँग कुराकानी गर्छौँ। उहाँसँग हाम्रा प्राविधिक मित्रहरू सम्पर्कको प्रयास गरिरहनु भएको छ। प्रदेश नम्बर दुई जहाँ 8 जिल्ला छन्, भौगोलिक बनावटको हिसाबले हेर्ने हो भने सहज प्रकारको भौगोलिक बनावट छ त्यहाँ। सप्तरीबाट सिराहा हुँदै धनुषा या महोत्तरी, बारा, प्रसा, रौतहट, यी सबै जिल्लाहरूको भौगोलिक अवस्थिति हेर्ने हो भने सहज प्रकारको तराईको भौगोलिक अवस्थिति छ। तर यो जुन सहजताको बिचमा आज जे प्रकारको अवस्था सृजना भएको छ, के साँच्चै त्यस्तै हुनुपर्ने हो प्रदेश नम्बर दुईमा? प्रदेश नम्बर दुईमा किन काम हुन सकेन? त्यहाँको प्रदेश सरकारले किन काम गर्न सकेन? आज हामी यही विषयमा कुराकानीको क्रममा छौँ। त्यहाँका मन्त्रीसँग, त्यहाँको सरकारसँग हामी यो विषयको जवाफ माग्न खोजिरहेका छौँ। साँच्चै किन सरकारले काम गर्न सकिरहेको छैन त? प्रदेश दुई जहाँ जनता समाजवादी पार्टीको सरकार छ, बाँकी 6 प्रदेशमा नेकपाको सरकार छ, कतिपय जनताले, विश्लेषकले, विद्वानले, बुद्धिजीवीले के भनेका छन् भने सङ्घीयता ठिक थियो र बेठिक थियो, अब कम्तीमा पनि यो विवाद र बहसमा नअल्झ्यौँ, तर अल्झ्यौँ कहाँनिर भने यो प्रदेश भन्ने नराख्दा के हुन्छ भन्ने प्रश्न पनि उठेको छ। कतिपयले कोरोना महामारीकै बिचमा प्रदेशको उपाध्येता पुष्टि भयो भनेका छन्। तर प्रदेश नम्बर दुईको जे प्रकारको खबर सार्वजनिक भएको छ, 8 जिल्लामध्ये अधिकांश जिल्लामा जहाँ गरिबहरूको बस्ती छ, जहाँ सीमान्तकृतहरूको बस्ती छ, जहाँ अशिक्षितहरूको बस्ती छ, जहाँ हुँदा खानेहरूकोमा बस्ती छ, त्यो ठाउँमा सरकारले किन राहतको प्याकेज पुर्याउन सकेन? एक पटक पठाइएको राहत समेत कुहिने र त्यसैले 7 चलाउनु पर्ने कसरी हुनसक्छ? आज हामी यति बेला कुराकानी गरिरहेका छौँ प्रदेश दुई सरकारका भौतिक योजना राज्य मन्त्री हुनुहुन्छ योगेन्द्र राय यादव। अहिले उहाँ हाम्रो सम्पर्कमा व्यक्ति विषय विशेषको कुराकानीका लागि जोडिनु भएको छ। राजमन्त्री, स्वागत छ कार्यक्रममा। धन्यवाद, धन्यवाद। सबभन्दा पहिले यहीँबाट कुराकानी सुरु गरौँ। प्रदेश दुईको सरकारले 8 जिल्लाको त कम्तीमा पनि जिम्मा लिन पर्यो, किनभने प्रदेश नम्बर दुईमा ती 8 जिल्ला छन्, त्यहाँका जनताको पनि जिम्मा लिन पर्यो, उनीहरूको खाद्य अधिकार सुरक्षा गर्नु पर्यो, यो त सामान्य कुरा होला। तर त्यहाँको सरकारले रात चाहिँ पठायो, रात गोदाममा कुहियो, जनताले खान पाएनन्, भोकले जनता मरे, यो अवस्था किन सृजना भयो? धन्यवाद। एभी न्युज संवाद मार्फत हाम्रो मन्तव्य सहितका प्रदेश सरकारले गरेका कामका सवालमा यहाँले प्रश्न उठाउनु भएको छ, यो सान्दर्भिक कुरा हो। हाम्रो सरकारको तर्फबाट तपाईँलाई स्वागत छन्। तर जुन प्रकारका छापाखाना र यहाँको सञ्चार माध्यमबाट अहिले प्रश्नको हामी छानबिन गरेका छौँ, सतही जनताको सतहमा जाँदाखेरि मेरो आग्रह छ, प्रदेश सरकार, दुई नम्बरको प्रदेश सरकारले खाद्य सुरक्षा र जनताको विकास, समृद्धि र अनुभूतिको प्राप्ति गरेन भने जुन प्रकारका कुराहरू आइरहेको छ, यो सतहको मनोविज्ञान र छापाखानामा र यो काठमाडौँ लगायतका अन्य सहरमा गरेका चर्चामा व्यापक भिन्नता छ। म अनुरोधपूर्वक यहाँलाई विन्तीपूर्ण के आग्रह गर्न चाहन्छु भने जुन प्रकारका प्रश्न र चर्चा परिचर्चा प्रदेश नम्बर दुईका एउटा माथिल्लो स्तरमा छ, त्यो ठिक उसको उल्टो सतहमा छ। म यस कारणले भन्दैछु,
प्रदेशसँग जुनले के गर्न सकेन, के गरिदिँदा राम्रो हुन्थ्यो भन्दा हामी पनि बुझ्न सकिरहेको छैन। राज्यमन्त्रीज्यू, यसरी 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 तपाईँले भनेको केन्द्रीय, राष्ट्रिय, सङ्घीय या देशव्यापी जे भनौँ, ती सञ्चार माध्यमहरूमा प्रदेश नम्बर दुईमा त्यहाँको सरकारले जनतालाई, आफ्ना नागरिकलाई राहत पुर्याउन सकेन, पठाएको राहत पनि गोदाममा थन्क्यो या कुहियो भनेर जो भने, त्यो चाहिँ दुष्प्रचार गरेका छन्, यस्तो होइन भन्न खोज्नु भा? बिल्कुल बिल्कुल, मेरो कुरा अलि सुनिदिँदा राम्रो हुन्थ्यो। चैत 11 लकडाउन सुरु भएको हो, अहिलेसम्म करिब करिब कोरोनाको संक्रमण जारी छ, अहिले पनि जनता त्राहिमान स्थितिमा छ, कोरोनाको प्रकोप उत्कै छ। चैत 11 अहिले तपाईँ पछिल्लो एक हप्ताभन्दा पूर्व कुनै पनि सङ्घीय सरकारका, ओली सरकारका, मन्त्री परिषदका सदस्य प्रदेश नम्बर दुईमा खुट्टा टेकेको छैन। तिन दरबार, बालुवा तार र मन्त्री क्वार्टर भन्दा कलङ्की टके कटेको छ केपी ओली सरकारका मन्त्री परिषदका सदस्य। पछिल्लो एक हप्ता अगावै मात्र कृषि मन्त्री घनश्याम भूषाल र रामेश्वर यादव पहिलोचोटि प्रदेश नम्बर दुईको भूगोलमा आएको छ। चैत 11 अहिले एक हप्ता पहिलेसम्म जे जति जनताका दुःखमा, सुखमा, कोरोनामा, क्वारेन्टाइनमा खाद्यान्न पुर्याउनेदेखि, राहत वितरण गर्नेदेखि, स्वास्थ्य उपचार गर्नेदेखि लिएर बाढी पीडित लगायतका सबै कुरामा यदि सहयात्री कोही बनेको छ भने स्थानीय तहका मेयर साहेब, उपमेयर साहेब, वडा अध्यक्षज्यूहरू र मुख्यमन्त्री लालबाबु राउत नेतृत्वका सम्पूर्ण मन्त्री परिषदका सदस्य र प्रदेश सांसदहरू हुन्। यो किमार्थ यसलाई कसैले अव्याख्या गर्छ भने मलाई तपाईँ त तथ्याङ्क राख्ने पनि सञ्चार माध्यम हो, मलाई भनिदिनुहोस् त चैत 11 पछिल्लो एक हप्ता अगाडिसम्म उनी सरकारका कुन मेसिनरीले प्रदेश नम्बर दुईका जनताका सुख दुःखमा सहयात्री बनेको छ? अब योगेनजी, ठिक छ, तपाईँले राखेको प्रश्न ठिक छ, तर तथ्याङ्क जो माग्नु भएको छ, केही सञ्चार माध्यममा 8 जिल्लाको रिपोर्टिङ अर्थात् ग्राउन्ड जिरो भनेर के आयो भने, प्रदेश नम्बर दुईको 8 जिल्लामा 2,58,000 परिवार अति विपन्न छन्, तर प्रदेश दुईले जम्मा 81,000 मात्रै प्याकेज चाहिँ परिवारलाई पठायो भनेपछि त पुगेन कि क्या हो? यो तपाईँले जुन एउटा तथ्याङ्क पूर्ण सार्वजनिकरण भएको छ, यसको पक्षमा र विपक्षमा संवाद गर्नुभन्दा पनि प्रदेश सरकारले नेपालको निर्देशी संविधानको सिद्धान्त मुताबिक स्थानीय तहसँग समन्वय सहकार गरेर जाने भनेर हामीले निर्देशन गरेको छ, र त्यसै क्रममा हामीले पहिलोचोटिको राहत वितरणको निम्ति राहत खरिद गरेर अपाङ्ग, अल्पसङ्ख्यक, मजदुर, किसान लगायतलाई वितरण गर्नको निम्ति पहिलो चरणमा गाउँपालिकालाई 10 लाख हामीले नगदी पठाएको हो, नगरपालिकालाई 15 लाख, उपमहानगरपालिकालाई 20 लाख र महानगरपालिकालाई 25 लाख रुपियाँ हामीले प्रदेश सरकार मार्फत स्थानीय तहलाई सिधै प्रत्यक्ष पठाएको हो, र उहाँहरूले त्यो बापत खरिद गरेर उहाँहरूको संयन्त्रले वितरण गरेको हो। दोस्रो चोटि उद्योग तथा वाणिज्य मन्त्रालय मार्फत घरेलु तथा साना उद्योग कार्यालय जिल्लामा रहेका त्यस मार्फत हामीले वाडा अध्यक्षको नेतृत्वमा, हेर्नुहोस्, हामीले काहीँ पनि प्रत्यक्ष संलग्न भएर वितरण गरेको छैनौँ, हामीले चाहिँ स्थानीय तहसँग सहकार गरेर दोस्रो चरणको खाद्य सामग्री सिधै वाडा अध्यक्षजीलाई हामीले हस्तान्तरण गरेको हो, र वाडा अध्यक्षज्यू मार्फत हामीले सङ्कलन गरेर वितरण गरेको हो। यसमा कुरा आयो 2,61,000 घर दुरी, त्यस्तो पीडित छन्, 81,000 मात्र हामी वितरण गऱ्यौँ, कतिपय वितरित गरेका खाद्यान्न सामग्री गोदाममा थन्केर कुहिरहेको छ। यसमा तपाईँको कुरालाई यदि मान्ने हो भने यो आकल झुकल 10-5% मात्र होला, किनभने थोरै खाद्यान्न सामग्रीको पोका हुँदै आकाङ्क्षीको संख्या बढी भएको कारणले गर्दा त्यहाँ एउटा द्वन्दात्मक स्थितिको कारणले गर्दा थोरै 5-10% स्थानीय तहमा दिएका राहत सामग्रीको चामल, दाल, चिनी, नुन, तेल लगायत थन्केर विवादको कारणले एउटा ठुलो घटना नहोस् भनेर हामी कहाँ पनि सूचना प्राप्त भएको हो, नभएको होइन, तर 90% हामीले स्थानीय तहको जनतालाई हामीले राहत बापतका दिएका रकम हामी वितरण गरिसकेका होइन। तपाईँहरूले बाँड्दै बाँड्नु भएन, जनताले पाउँदै पाएनन्, प्रदेश सरकार सुतेर बस्या छ, मस्तीमा बस्या छ भन्ने त विषय नै होइन, त्यसरी त जाँदै नजाउँ। तपाईँहरूले बनाएको राहतको प्रति परिवारको प्याकेज हेर्दा नि राज्य मन्त्रीज्यू, जस्तै एउटा परिवारलाई 25 किलो चामल, मुसुरोको दाल 2 किलो, खाने तेल 1 लिटर,
नुन एक किलो, सोयाबीन आधा किलो, हात धुने साबुन एक पिस, एक पटकमा त्यो पठाउनु भएको रहेछ। यो सात महिनामा त्यतिले त कहाँ पुग्छ र मन्त्रीज्यू, पुग्छ र? यो यो तपाईँको स्वाभाविक यथार्थप्रद प्रश्न हो, म तपाईँको प्रश्नको प्रतिपाद गर्दैन। जनतालाई चाहिए जतिका हामीले दिन सकेनौँ या हामी स्वीकार गर्छौँ, तर सवाल कहाँ छ भने संख्यात्मक दोस्रो लार्जेस्ट डेन्सिटी भएको यो प्रदेश हो, तिन नम्बर प्रदेश बाहेक ठुलो जनसङ्ख्या भएको प्रदेश नम्बर दुईमा साधन स्रोतले भ्याएसम्म हामीले गरिरहेका छौँ। तपाईँले आश्चर्य लाग्न सक्ला, हाम्रो संवादलाई पनि तपाईँहरूले आफ्नो मार्फत प्रसारण गरिदिनुपर्ने हुन्छन्। सबै प्रदेशलाई दिएको रकमबाट हामीलाई दिएको रकम 6 अरब घटाइदियो ओली सरकारले। तपाईँले आश्चर्य लाग्ला, अरू अरू प्रदेशमा दिएको केन्द्रबाटको अनुदान रकम 2 अरब 3 अरब दिया, हामीलाई त तपाईँको 2,61,000 मात्र दिएका थिए। 13% बजेटमा 7 वटा प्रदेशलाई वितरण गरेका छ सङ्घीय सरकारले, भन्दा प्रत्येक प्रदेशलाई 1.8% त समग्र बजेटको रकम हामी कहाँ आएको छ भन्दाखेरि आर्थिक रूपले दिने अनुदानको मात्रा कति, जनघनत्वको मात्रा कति, यो कुरा बिचको पनि त संश्लेषण विश्लेषण यहाँ हामी सबैले गरिदिनु पर्ने। तपाईँले भने ठिक छ, सरकार प्रदेश नम्बर दुईमा जनता समाजवादी पार्टीको सरकार छ, बाँकी 6 वटा प्रदेशमा नेकपाको सरकार छ, प्रदेश दुईको सरकार बेला बेलामा विभिन्न विषयमा सङ्घीय सरकारसँग कानुनी र राजनीतिक लडाइँ लडिरहेको हुन्छ, त्यही भएर तपाईँहरूलाई वक्र दृष्टिले उहाँहरूले हेर्नुभयो होला। तर एकातर्फ सङ्घीय सरकारको प्रधानमन्त्री सुत्ती सुत्ती खाने दिन आए भन्नुहुन्छ, तपाईँको प्रदेश सरकारको मुख्यमन्त्रीले पनि के भन्नुभएको छ भन्दाखेरिमा, कोही पनि गरिब जनता भोकले बस्नु पर्दैन, भोकले कोही पनि मर्नु पर्दैन, तर 25 किलो चामल टिका लाउने हो र? यसो छ, यो 25 किलो चामल त प्रदेश सरकारले मात्र दिएको छ बानियाजी, त्यस पश्चातका स्थानीय तह, विभिन्न गैर सरकारी सरकारी सङ्घ संस्थाले त व्यापक रूपमा राहत वितरण गरेको छ। त्यही मैले सुरुमै यहाँसँग थोरै मैले संवाद गर्न खोजेको कि सतहमा देखिएका समस्याका निराकरणका समाधानका बाटोहरू र केन्द्र र राष्ट्रिय स्तरमा गरेको प्रचार पछिका निष्कर्षमा आकाश पातालको फरक छन्। तपाईँले एउटा प्रदेश सरकारले मात्र दियो, 25 किलोले पुगेन, प्रदेश नम्बर दुईका जनता भोकै बसे भने निष्कर्ष, हाम्रो निष्कर्ष के छ भने प्रदेशका 1% पनि जनता भोकै बसेको छैन। यदि भोकै बसेको छ भने सिधै मुख्यमन्त्री कार्यालय लिएर पठाइदिनुहोस्, हाम्रो हतारमा पठाइदिनुहोस्, उहाँको घरमा गएर चामल दाल पुर्याउन हामी सक्षम छौँ। यसकारणले यो पख्नुहोस् त एकचोटि तपाईँले भनेको यो घोषणा फेरि दोहोऱ्याएर सुनाऊ, बडो गजब घोषणा गर्नुभयो, यो नेताको भाषण होइन भने र तपाईँ जस्तो युवा नेता पठित मान्छेले झुटो बोल्नु भएको होइन भन्ने प्रमाणित गर्न पनि तपाईँले भन्नुभएको छ। प्रदेश नम्बर दुईमा 1% जनता पनि भोकै बस्न परेको छैन, कोही भोकै छन् भने मुख्यमन्त्री कार्यालयलाई खबर होस्, मुख्यमन्त्री कार्यालयका तर्फबाट या प्रदेश दुई सरकारका तर्फबाट तिम्रो घरमा खाद्यान्न पुग्नेछ, होस् आवासमा। प्रदेश नम्बर दुईको भौतिक योजना राज्य मन्त्री योगेन्द्र राय यादवले भने हो यो कुरा, दोहोऱ्याई दोहोऱ्याई भन्दा पनि भनेको यही हो होइन त? म हो सवासमै भन्दैछु, कुनै आवेशमा होइन, पुनः म दोहोऱ्याएँ, यदि प्रदेशका जनता कहीँ भोकै छ भने सिधै मुख्यमन्त्री कार्यालयमा फोन गरियोस्, हामीलाई फोन गरियोस्, यदि हामी उहाँको घरमा खाद्यान्न पुर्याएन भने फेरि म यो प्रश्नको बहस पछि गरौँला। तपाईँलाई थाहा छ है, एबी न्युज खबरले आज तपाईँ झन्डै 200 दिन भयो लकडाउन भए पछाडि हामीले आरम्भ गरेको, त्यो आरम्भका हिसाबले हेर्दाखेरिमा हामी 200 दिनको मुखमा छौँ, 197 दिन भयो हामीले कार्यक्रम आरम्भ गरेको। प्रदेश दुईका यति धेरै नागरिकले, अन्य प्रदेशको पनि छ, प्रदेश दुईको यति धेरै नागरिकले खाना पाइएन, घरमा ग्यास भएन, अर्थात् यति दिन भयो चिउरा मात्रै खाएको, यति दिन भयो तपाईँ अरूसँग सापट मागेर खाएको भनेर भन्नुभएको, हामी तपाईँलाई रेकर्ड पठाइदिन्छौँ, उहाँहरूलाई राहत पुर्याइदिनुहोस् ल। तपाईँ ग्यासको कुरा नगर्नु न, मधेस तराईको प्रदेशमा ग्यासले खाना पकाउने भनेको 10% मात्र जनसङ्ख्या छ। म चामलको पनि कुरा गरिरहेको छु, चामलको पनि ग्यास, चामल खाना पाइएन, चिउरा भन्नु भएको छ नि त। सुन्नुहोस् न, दाउराले गोबरको गोइठीले पकाइन्छ र यो प्रदेश सरकारले 81,000 घर धुरीमा दिएको मात्रलाई गणितीय संख्या नगनौ न, स्थानीय तहले व्यापक रूपमा वितरण गरेको छ हामीसँग समन्वय गरेर, गैर सरकारी संघ संस्थाले गरेको छ, शुभेच्छुक संघ संस्थाले गरेको छ, मानवीय संघ संस्थाले गरेको छ,
यो समग्र रूपमा तपाईले प्रश्न गरिरहँदा यदि भोकै होइन पीडितै होइन भन्दा पनि प्रदेश सरकारले बहुसंख्यक जनताको बीचमा स्थानीय तहसँग समन्वय गरेर राहतका प्याकेजहरू वितरण गरेको छ। गैर सरकारी संघसँग संस्थासँग मानवीय संघसँग त्यसका पश्चात पनि 18% दलित संख्या प्रदेश नम्बर 2 छ, 12% मुस्लिम छन्, 12-14% यादव छन्, ओबिसीको 33 संख्या छ, डेन्सिटी बढी छ, रकम हामीलाई थोरै छ, घनत्व बढी छ। रकम थोरै छ भने माग्नुस् न, भने रकम थोरै छ भने माग्नुस् न, सङ्घीय सरकारसँग आवाज उठाउनुस् न, सङ्घीय सरकार तिमी किन सौतेलो व्यवहार गर्छौ हामीलाई, हाम्रो भूगोल कम होला, जनसङ्ख्या धेरै छ, प्रदेश नम्बर 8 अहिले तपाईँले भनिसक्नुभयो, प्रदेश नम्बर 3 पछि जहाँ सङ्घीय राजधानी छ त्यो भएर पनि धेरै जनसङ्ख्या हुने भयो, प्रदेश नम्बर 2 सबभन्दा धेरै जनसङ्ख्या छ, गरिब जनता बस्छन् त्यहाँ, ती जनताका लागि तिमीले दिएको बजेट पुगेन, बजेट ल्याऊ भन्नुहोस् न, अधिकार हो नि त्यो, जनताले तिरेको करको त माग्नु पर्यो नि, गाली गरेर मात्रै बसेर हुन्छ त? हेर्नु न, हामीले यो संवाद गरिरहँदा समग्र तपाईँको एबी न्युज टेलिभिजनको लोकप्रिय कार्यक्रम मार्फत लाखौँ करोड जनता सुन्दैछ, हेर्दैछ हाम्रो संवादलाई। मैले के भन्न खोजेको भने प्रदेश नम्बर 2 हेर्ने दृष्टिकोण र परिचर्चा गर्ने दृष्टिकोण काठमाडौँको सिंह दरबारले गर्ने परिभाषा र मधेसको तराईको जनजीवनको जनस्तरबाट गर्ने परिभाषामा फरक छ। म पहिला पनि त्यहाँलाई भने हामी के गर्यौँ, सके जतिका को गरेको छ, सङ्घीय सरकारका मन्त्रीजीले ओली सरकारका एकजना पनि मन्त्री परिषदका सदस्यले त सिंहदरबार बालुवाटार र हरियर भवन मन्त्री निवास भन्दा कलङ्की कटेको छैन भन्दा को गरे त? स्थानीय तहकाले गरे, प्रदेश सरकारकाले गरे, बाढीमा आगजनीमा यो जाडोको बेलामा कोरोनाको बेलामा हामी आफ्नो जीवलाई ज्यानलाई एकदम जोखिममा राखेर मोहनलाल बाबु राव सरकारले क्वारेन्टाइन व्यवस्थापन गरेकै छ, आइसोलेसन व्यवस्थापन गरेकै छ। यहाँले जानकारी गराइदियो प्रदेश नम्बरको 8 मध्येबाट 4 पिसिआर टेस्ट सञ्चालनमै छ, बाँकी 4 पनि सञ्चालनको निम्ति हामीले मन्त्री परिषदबाट निर्णय गरि नै सकेका छौँ। तथापि यदि जनताको कहीँ न कहीँ असन्तुष्टि छ भने यो प्रदेश सरकारको निर्माणको 3 दरमियानमा पुनः एउटा आग्रह गर्न खोजे, स्थानीय तह प्रदेश सरकार र सङ्घीय सरकार 3 समन्वय र परस्पर सम्बन्धबाट नेपालको सङ्घीय व्यवस्था सञ्चालनार्थ छ। म के भन्न खोजेको छु भने सङ्घीयताको बलियो स्थापनाको निम्ति, संस्थागत विकासको निम्ति सिंह दरबारले सहयोग गरिदिनुपर्ने कि असहयोग गरिदिनुपर्ने, यसको नमुना उदाहरण यहाँकोलाई म प्रस्ताउन चाहन्छु। 2.5 दौरानमा प्रदेश नम्बर 2 6 मन्त्रालयमा कुनै पनि एउटा यस्तो मन्त्रालय छैन जहाँ आधा दर्जन जति सचिव सङ्घीय सरकारले फेरेको छैन। 3-4 अन्तरालमा यो सिंह दरबारले मन्त्रालयका सचिवलाई फेरेर यो के गर्न खोजेको हो? संघीयतालाई बलियो पार्न खोजेको हो? यो विषयमा आज नजान्न योगेनजी, यो विषय हामीले बारम्बार उठाछौँ, तपाईँको चाहिँ कार्यालय मन्त्रीको स्वकीयले ताला लगाइदिएकोसम्म पनि हामीले खबर दिएका छौँ, 6 चाहिँ सचिव परिवर्तन गरेको कुरा पनि ल्याएकै छौँ। आए जति विषय सामाजिक विकास मन्त्रालयमा सुन्नु न, सामाजिक विकास मन्त्रालयको 9 सचिव फेरिएको छ, हाम्रोमा 7 फेरिएको छ, आन्तरिकमा त्यस्तै छ। आज चाहिँ कोरोनाकै कुरा गरौँ न राज्य मन्त्रीज्यू, आज चाहिँ कोरोनाकै कुरा गरौँ। तपाईँले भन्नुभयो प्रदेश नम्बर 2 अधिकांश जनतालाई, किनभने चामल पकाउँदाखेरिमा बिहा पनि पाक्छ, कहिलेकाहीँ घुन पनि पाक्छ, मकै पकाउँदाखेरिमा त्यस्तो हुन्छ, केही मानिस छुट्यो होला नि, अधिकांशले राहत पाछन् भन्दै गर्दा कतिपय ठाउँमा गोदाममै राहत कुहियो भन्ने कुरालाई तपाईँले अनुगमन गर्दा के बिग्रिन्छ? होइन, हामी त आफ्नो मेसिनेरीबाट अनुगमन गरेकै हो, नगरेको होइन। पुनः यहाँलाई मैले विनम्रतापूर्व आग्रह गर्न खोजेँ, यदि साँच्चै भोकै छ भने, यदि कृत्रिम रूपमा भोकैको एउटा दस्तावेज खडा गरेर प्रचार गरिन्छ भने कोही सक्दैन, तर वास्तव रूपमा यदि कसैको घरमा चुलो बलेको छैन, म पनि त्यहीबाट कुरा तपाईँसँग गरिरहेको छु, रौतहटको बागमती नदीको छेउको म जनता हो र जनतैको बिचबाट तपाईँसँग संवाद गरिरहेको छु। मलाई थाहा छ यहाँको गरिब निसहाय दलित मुस्लिम लगायतका गरिबीको चपेटमा परेका, बाढीको चपेटमा परेका जनताको
वास्तविक पीड़ा के हो भन्दाखेरि हामीले जनस्तरबाट महसुस गरेका छौँ। एउटा कुरा म भनौँ, धेरै मान्छेहरूले व्याख्या अव्याख्या गर्ने गरिन्छन् प्रदेश नम्बर दुईलाई मात्र, किन समग्र विकास र यो राज्यले दिएको अनुदान गरेका विकास र सुशासन लगायतका अन्य सवालमा समग्र सातैवटै प्रदेशको तुलनात्मक अध्ययन होस् र कोरोनाको सवालमा कोही पनि प्रदेश भन्दा म यहाँ तुलनामा गइनँ के, प्रश्नको सिधा जवाफ दिनुहोस् न, समयले नेटो काट्छ नि त राज्यमन्त्रीज्यू। प्रदेश नम्बर दुईका विभिन्न गाउँपालिका नगरपालिका या वडा कार्यालयमा राहतहरू तपाईँ गोदाममा थन्किए, ती त्यहाँ कुहिए, जनताले खान पाएनन् भन्ने छ, त्यसको अनुगमन कहिले गर्नुहुन्छ भनेर सोध्या। ए अनुगमन त छ नि, तपाईँको राहत वितरण दिँदैछ, प्रदेश सांसदको नेतृत्वमा अनुगमन टोलीको कार्यविधिमा हामी व्यवस्थित गरेको छौँ। 77 क्षेत्रका प्रदेश सरकारले दिएका राहतको अनुगमन कसले गरिदिने भन्दै 77 क्षेत्रका प्रदेश सभा सदस्यले अनुगमनको नेतृत्व गर्ने भनेर कार्यविधि बापत हामीले सुरुदेखि यसलाई लागू गरेका छौँ। तथापि तपाईँले प्रश्न उठाएकोलाई सिधै अस्वीकार गर्नुभन्दा पनि 5-10% यथार्थता तपाईँकोमा छ। यस मायनेमा छ कि राहत वितरणको क्रममा संख्यात्मक हिसाबले अपुग रहेको ठाउँमा कतिपय राजनीतिक रूपमा खेलेको चलखेलका कारणले गर्दा विवादसम्म पनि हुन सक्ने स्थिति थियो, भयङ्कर दुर्घटना हुन पनि सक्ने स्थिति थियो। त्यो बेलामा वडा अध्यक्षज्यूहरूले थोरैमा आएका पकेटलाई बढी आकाङ्क्षीको बिचमा वितरण गर्न सक्नु भएन र त्यसबाट जोग्नको निम्ति गोदाममा थन्काएर बसेको छ। होइन, कतिपय ठाउँमा त राज्यमन्त्रीज्यू, कतिपय ठाउँमा त रात चाहिँ दुरुपयोग पनि भएको छ। रात दुरुपयोग भएका कारणले गर्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरेको पनि उदाहरण छ। सिरामा तपाईँले हेर्नुभयो भने त्यहाँ एउटा व्यक्तिले रात वितरण गर्दा उहाँलाई रात वितरण गर्न रोक लगाइएको छ। मैले जनतालाई सेवा गर्छु भन्दाखेरिमा, जनतालाई सहयोग गर्छु भन्दाखेरिमा रोक लगाउनु पर्ने फरक राजनीतिक दलको भएको कारणले यस्तो काम चाहिँ किन हुन्छ? म त पहिला नै यहाँले भने राजनीतिक द्वन्दात्मक स्थिति छन्। राहत सरकारले यो सङ्घले दियो, प्रदेशले दियो, स्थानीयले दियो। बहुदलीय व्यवस्थामा दलीय प्रतिनिधित्वको प्रतिस्पर्धाले गर्दा करिब करिब 10-5% ठाउँमा त्यस्तो विवाद देखिएको छ। तर पुनः यहाँलाई कुनै पनि दुर्भाव र कुनै पनि प्रकारका पूर्वाग्रह नराखिगर्दा तपाईँसँग मैले भन्नुपर्दा 80-90% राहत प्रदेशले दिएको एकदमै सहज अवस्थामा स्थानीय सरकारसँगको समन्वयमा वितरण भएको छ। म त पुनः एउटा तपाईँको माध्यमबाट आम जनतालाई सूचित गर्न चाहे, सरकारवालाले सूचित गर्न चाहे, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहको तिनटै संरचनामा चलिरहँदा स्थानीयले त जे गरे गरे ठिक छ, त्रुटि भएको होला, प्रदेश सरकारले त गरेको होला ठिक छ, हामीबाट भ्रष्टाचार पनि गरेको छ भने त्यसको निकायले छानबिन गरौँ, हामी हत्कडी लाउन पनि तयार छौँ। तर यो हवादारी बस गरेर के यो देशमा अत्याग दुरुपयोग अनुसन्धान छैन, सम्पत्ति शुद्धिकरण छैन? यदि छ भने प्रदेश नम्बर दुईलाई यस्तो गरेर उस्तो गर्यो भन्दा भने आओस् न, गर्यो त कतिपय ठाउँमा देखियो। जस्तै म तपाईँलाई एउटा उदाहरणै भनिदिन्छु नि, औराई गाउँपालिकाको कुरा गर्यो भने त्यहाँ अख्तियारले नै हस्तक्षेप गर्ने अवस्था देखियो। अर्को चाहिँ कतिपय वडा कार्यालयहरूले, तपाईँ सिराकै उदाहरण तपाईँलाई भनिदिन्छु, त्यहाँ उहाँहरूले चाहिँ राहतको प्याकेजै बुझ्न मान्नु भएन, त्यो पनि देखियो नि त। जनतालाई राहत चाहिएको छ, वडा कार्यालय राहत लिन मान्दैन, त्यसो त गर्न भएन नि त। अनि प्रदेश सरकारले के उहाँले अवरोध गर्न त गएको छैन अख्तियारलाई? यदि गलत गरिरहेको छ भने प्रदेशको कि देशैमा काहीँ पनि सिंह दरबारमा पसुस्न अख्तियार, बालुवाटारमा पसुस् अख्तियार, हरियर भवनमा पसुस्न अख्तियार, प्रदेशको मुख्यालयमा पसुस्न अख्तियार, हामी तयार छौँ। जो गलत गरेको छौँ प्रदेश सरकार सहयोग गर्न तयार छ। तर मैले के भन्न खोजेको हो भने यो जे जति भइरहँदा आखिरकार प्रदेश सरकार स्थानीय तहले नै गरे, गलत गरे, त्रुटि भयो, सहजकरीकरण गरे। तर मलाई भनिदिनुहोस् न, सङ्घीय सरकारले कतिवटा पोको लिएर प्रदेशमा आएको? सुन्नुहोस् न योगेनजी, एउटा कुरा सुनिदिनुहोस् न तपाईँको मानसिकतामा के हुन भएन राज्यमन्त्रीज्यू भने, हामी सङ्घीय सरकार चाहिँ बडो गजब काम गरिरहेछ, प्रदेश दुईको सरकारले काम गरेन भनेर सोधिरहेको छैनौँ। तपाईँले प्रश्न सङ्घीय सरकारले काम नगरे पनि प्रदेश दुईको सरकारले प्रदेश दुईका
का जनता का पक्ष में जे कमजोरी देखिया ती कमजोरी सुधार करोस् हम प्रश्न तो त्यो मैले तपाईले प्रश्नको प्रतिवादमा गरेको होइन, यो तपाईमाथि गरेको भने नलिदिनुस्। मैले के भन्न खोजेको हो भने तीन तहको सरकारको पनि उचकै जिम्मेवारी छ, फरक संरचनामा छ, जिम्मेवारी त जनताप्रति छ, जनताप्रति जिम्मेवार भएको मात्र सरकार। म के भन्न खोजेको भने सिंहदरबारले आम नेपाली जनताप्रतिको कोरोना भरिको अवधिमा कतिजना भोकै बसे, कतिजनालाई सिंहदरबारले राहत वितरण गरे, कति आइसोलेसनमा पठाए, कतिलाई क्वारेन्टाइनको व्यवस्थापन गरे भने पनि त जनताले बुझ्नु पर्यो नि। खालि प्रदेशले स्थानीयले मात्र बुझेर त हुनु होइन, तपाईँहरूलाई पनि आग्रह छ, यहाँहरूले पनि प्रदेशले गरेका कामलाई जसरी यहाँले व्याख्या र प्रति प्रश्न भइरहेको छ, चर्चा परिचर्चा भइरहेको छ, स्थानीय प्रति भई अहिले अर्हीको चर्चा परिचर्चा गर्नुभयो, जनकपुरको प्रदेश सरकारको गर्नुभयो, तर सिंहदरबार प्रतिको हाम्रो के मनोविज्ञान हुनुपर्छ, उहाँ प्रतिको विश्लेषणात्मक हाम्रो हाम्रो उपस्थिति के हुनुपर्छ भने मैले मात्र भन्नु होइन। तपाईँहरू सिंहदरबारकाले मधेस भवनकालाई, मधेस भवनकाले सिंहदरबारकालाई, तपाईँहरूको आरोप प्रत्यारोपमा त राजनीति होला, तर मैले तपाईँलाई सोधेको दुईवटा प्रश्न छ। एउटा गएको राहत नबाँड्नेलाई कारवाही गर्नु चाहिँ गर्नुहुन्न, दोस्रो राहत जनतालाई चाहिएको छ ऊ लिँदै लिँदैन त्यसलाई कारवाही गर्नु चाहिँ गर्नुहुन्न, यो दुईवटा थियो प्रश्न। हामी कुन मेसिनरीबाट गर्ने, हाम्रोसँग कारवाही गर्ने निकाय भनेको को, यहाँलाई पुनः म जानकारी गराए, प्रदेश सरकारलाई प्रहरी र प्रहरी प्रशासन सम्बन्धीको अधिकार सङ्घले अहिलेसम्म प्रत्यायोजन गरेको छैन। एउटा दन्ते पुलिस जो एउटा सिपाही जवान हुन्छ नि नेपाल प्रहरीको, त्यसले त हाम्रो निर्देशन नै मान्ने अवस्था छैन कानुन रूपमा, भने के को बलमा हामीले त्यस्ता अनियमितता गरेका दण्डात्मक वा फसेकालाई के को बलमा हामीले गरिदिने, त्यो सारा दण्डा र सारा क्षेत्राधिकार भनेको त सिंहदरबारले राखेको हो। दिन दहाजै रौतहटमा पुनः मैले एउटा महत्त्वपूर्ण प्रश्न उठाइदिनुहोस् एभेन्यू टेलिभिजनबाट, पछिल्लो एक महिनामा आठवटा दलितको सिल्काबद्ध हिसाबले रौतहटमा हत्या भएको छ, गृह प्रशासन मौन छ, प्रहरीले अनुसन्धानको क्रममा थुनामा राख्ने थुनिया थुनुवालाई पिट्दा पिट्दै दुईजनाको मृत्यु भएको छ, यहाँले पनि एभेन्यूबाट बजाउनु भएको छ रौतहटको सम्वाददातामा खोइ त गृह रामबहादुर थापा बादलले एक दिन पनि रौतहटमा आउन सक्नु भएन नि त, आइजिपी साहेब र सङ्घीय सरकारका एकजना पनि मन्त्री परिषदका सदस्यले आठवटा एक महिनाको दरियामा, यो सानो कुरा होइन, आठजनाको सिंहदरबार हिसाबले हत्या भएको छ, फरारहरू त्यो हत्याराहरू अहिले खुल्याम घुमिरहेको छ, सिडिओ प्रशासन एसपीहरूले मौन बसेर बसेको छ, जसलाई थुनामा राखेर हत्या गरिदियो, पोस्टमार्टमबाट मानव अधिकारबाट रिपोर्टबाट थुनवानमा पिर्दा पिर्दै उसलाई मृत्यु भयो, त्यसलाई त एसपी लगायतलाई निलम्बन मात्र गरेर छडा हिसाबले घुमिरहेको छ, यो कुन शासनको हामी परिकल्पना गरिरहेको। ठिक छ ठिक छ, राज्यमन्त्रीज्यू राज्यमन्त्रीज्यू तपाईँको प्रश्न जायज नाजायज भन्दा पनि तपाईँ जनताको प्रतिनिधिका रूपमा आवाज उठाउनु भएको छ, कार्यक्रमको समय सकियो, मेरो फेरि पनि तपाईँलाई आग्रह छ, तपाईँहरूको जति स्रोत र साधन छ त्यसैको मातहतमा त्यसैको बुतामा पनि कम्तीमा पनि जनतालाई भोको नराखिदिनुहोस्, रोगले भन्दा भोकले मर्लान् जस्तो भयो, त्यसमा तपाईँहरूको भूमिका होस्, तपाईँलाई धन्यवाद। ल तपाईँको कामलाई, तपाईँले भनेको अन्तिम सुझावलाई हामी सहर्ष स्वीकार गर्छौँ र यसमा बाँकी भएकालाई पनि हामी राहत वितरण गर्न भरमग्बुर प्रयास गर्छौँ। हस् धन्यवाद। योगेन्द्र राय यादव यति बेला हामीसँग हुनुहुन्थ्यो, प्रदेश नम्बर दुई सरकारका भौतिक योजना राज्यमन्त्री, उहाँसँगको कुराकानीसँगै व्यक्ति विषय र विशेष आजका लागि सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्यू खबर, नमस्कार।